काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अब अर्को काण्ड गरेर जनतालाई नझुक्याउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। मेयर बालेन शाहले एमाले अध्यक्ष ओलीलाई जनतामा भ्रम छर्ने काम नगर्न चेतावनी दिएका छन्। 10,000 करोड़ काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाइएको समेत मेयर बालेन शाहको रहेको छ। मेयर बालेन शाहले न्यू रोडमा महानगरले बनाउन लागेको फुटपाथमा फेरि सड़क निर्माण गर्न थालिएको भन्दै आपत्ति जनाएका छन्। मेयर बालेन शाहले जनता झुक्याउने काम गर्दा साँच्चैको नयाँ नेता आएर फाइल खोलेमा जेल जानुपर्ने चेतावनी समेत दिएका छन्। मेयर बालेन शाहले लेखेका छन्, 10,000 करोड़ काण्डको लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनु होला माननीय केपी ओलीज्यू। झापा गिरीबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरीबन्धुकै जग्गा दिलाउँछौ भनेर थमथम्याउनु भएछ। गिरीबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोड़को काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सड़क बनाउन थाल्नु भएको छ। अब बल्ल देश बन्ने भएको छ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटोल चितौन बाटो बनाउनु, यस्ता धेरै आयोजनाहरूमा लगाउनु होला। हामी साथमा छौ अनि समयमै गिरीबन्धमा पीड़ितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। धन्यवाद। मेयर बालेन शाहले गिरीबन्धुको विषयमा भएको राजनीति र त्यसलाई लुकाउनको लागि न्यू रोडमा आफूले गर्दै गरेको काम रोकेको भन्दै मेयर बालेन शाह आक्रोशित भएका छन्। मेयर बालेन शाहले स्ट्याटस लेखे लगत्तै 1,000औँको संख्यामा कमेन्ट आइसकेको छ। अधिकांशले सकारात्मक प्रतिक्रिया जनाएका छन्। यसमध्ये केही प्रतिक्रिया आज हामी यहाँ पढ्दैछौ। दुर्गा नेउपानीले लेख्नु भएको छ, अरूलाई मान्छे नठान्ने राम्रो गर्नेको सधैँ आलोचना गर्ने ओलीलाई यो भन्दा कडा जवाफ अरू केही हुनै सक्दैन। ओलीले गलत मान्छेसँग पंगा लिँदैछ, अर्को चुनावमा एमाले उपत्यकामा पनि नील हुन्छ। त्यस्तै रोशन अधिकारीले लेख्नुहुन्छ, यो हिम्मत र साहसलाई सलाम छ। बालेन के गर्नु, पार्टीका झोलीहरू बोल्न सक्दैनन्, सबैलाई केही न केही फाइदा लिनु छ। मनोज लामाले लेख्नु भएको छ, यो हो हामीले खोजेको नेता, यस्तै हो अन्तिम लाइन कडा, नत्र कोही आउला फाइल पल्टाउला। हुन पनि पहिले पनि जेल बस्नु भएकै हो, एकदम ठूलो अर्थ लाग्छ। गो अहेड बालेन, वी आर अलवेज विथ यु भनेर यस्ता खालका प्रतिक्रियाहरू रहेको छ। त्यस्तै शिवु छेत्री लेख्नुहुन्छ, हैट नाम नै तोकेर केपी ओलीलाई भनिदिनु भयो आज, अन्तिममा जेलसम्मको चेतावनी। बाफ्रे, यो हिम्मत त्यो आँट, धन्न यो देशले यतिको साहसिक एउटा जनप्रतिनिधि पाएछ। समीर मोक्तानले लेख्नु भएको छ, मिशन 84 बालेन शाह प्रधानमन्त्री हुनुपर्छ, अनि मात्र देश र जनताले शान्ति मिल्छ, गुड लक। नरेश कार्की लेख्नुहुन्छ, नयाँको खोल ओढेको भनेर भनिरहनु नपर्ला, फेरि पनि म भन्छु नयाँ हो भन्दैमा नझुकिनु, सबै साथीभाइमा अनुरोध छ, फेरि पछताउनु पर्ला। प्रदीप कडेल लेख्नुहुन्छ, बालेन जति नेता यो देशमा कोही छैन, ओलीसँग सिंह जुदाउने क्षमता राख्नुपर्छ, रवि जस्तो टाङमुनि घिस्रने होइन। विष्णु सुवेदी लेख्नुहुन्छ, अपुत्रोलाई धन प्यारो, कोरीलाई ज्यान प्यारो, यसै भनिएको होइन रहेछ। केपी ओली त्यो अपुतोलाई किन चाहिएको त्यत्रो पैसा, कि मरेपछि पनि लान्छ रे साथै अपुताले। प्रकाश अधिकारी लेख्नुहुन्छ, एमालेलाई ठाडो चेताउने, अब बिस्तारै सबै भ्रष्टाचारी तोल दलाल चोर दलाली नेताहरूलाई राजनीतिमा आगो लगाएर खरानी पार्ने एकैछिन। सभामुख महोदय, म केही जवाफ दिन चाहन्छु, प्रश्न सोधेर जानु भएको छ अग्रजहरूले। बाल मन्दिरको जग्गा, बाँसबारी जग्गा, टिकापुरको जग्गा, भुटानी शरणार्थी, गिरीबन्धु र टेरामक्स, यो सबैको फाइल हामी खोल्न चाहन्छौँ। परिवर्तनको प्रयासहरू गरिदिनु भयो, त्यसकै बापत आज हामी यो सदनमा छौँ। त्यसप्रति उहाँहरूप्रति त्यसको त्यो गरिदिनु भएकोमा धन्यवाद पनि छ, र त्यो सबै प्रयासहरूले गर्दा आज हामीलाई राजनीतिक अवसर र मौका दिनुभएकोमा हामीहरू कृतज्ञता पनि छ। त्यसप्रति हाम्रो राजनीतिक रूपमा उहाँहरूले गरिदिनु भएको सबै योगदानप्रति सदा सम्मान रहनेछ। तर सम्मान्य
सभामुख महोदय जसरी कोर्स परिवर्तन हुन्छ त्यसरी करिकुलम पनि परिवर्तन गर्नुपर्छ। हामी जुन कक्षामा पढ्छौँ त्यो कक्षामा पढ्दै गर्दाखेरिको हामी पाँच क्लासको किताब पढेर एसएलसी पास गर्न सक्दैनौँ। एसई पास गर्नको लागि त्यही किताब पढ्नुपर्छ। यो देशको राजनीतिमा कोर्स धेरैचोटि परिवर्तन भयो। सात दशकमा सातचोटि संविधान परिवर्तन भयो। सात दशकमा छचोटि राजनीतिक व्यवस्था परिवर्तन भयो। तर अवस्था परिवर्तन अलिअलि भयो। केही राजनीतिक अग्रजहरूले हिजो अस्ति बोलेको पनि सुन्यौँ, केही केही भयो। तर केही त प्राकृतिक प्रक्रियाले पनि हुँदै गरेको परिवर्तन थियो। सबै परिवर्तनको क्रेडिट मैले गर्दाखेरि नै भयो भनेर लिन पनि सकिँदैन। मेरै पालोमा जुम मिटिङ सुरु भयो भनेर क्रेडिट लिने यो राजनीति पनि हुँदैन। र भनिन्छ कि राजनीतिमा दुईवटा कुरा भन्न सकिँदैन, एउटा कपिराइट र अर्को क्रेडिट, किनकि कुनै एउटा डाइमेन्सनले चेन्ज हुँदैन राजनीति। कुनै एउटा युद्धले राजनीति चेन्ज भएको पनि छैन, त्यसमा मल्टी डाइमेन्सनल बहुआयामिक सबैको योगदान रहेको छ। र अहिले आएर हामी राजनीतिमा आउँदै गर्दाखेरि हो यो 23 महिनामा यो 17 महिनामा सदन 23 महिनामा राजनीति र 122 दिनमा राज्य व्यवस्था बुझ्न केही बाँकी छ होला। हामी प्रयासहरू गर्दैछौँ। हामी अरू केही विकल्प नभएर राजनीतिमा आएको राजनीतिज्ञहरू पनि होइनौँ। हाम्रो विगत कमजोर पनि थिएन। हामी जेलमा यति दिन बस्यौँ र बागबजारमा यतिचोटि टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन। हामीसँग अरू धेरै आधारहरू छन्। केही गर्न आएकै छौँ र त्यही केही गर्ने प्रयास गरिरहेका छौँ। सदन खुलेको छ, यो एउटा खुसीको कुरा। तर सदन खुल्दै गर्दाखेरि यति दिन बन्द हुँदै गर्दाखेरि चुरे दोहनको कारणले गर्दाखेरि मधेसको पानीको सतह तलै गइसकेर मान्छेहरू मध्यरातमा उठेर पानी तान्छन् र पानी चलाउँछन् किनकि दिउँसो पानी आउँदैन। यत्रो दिन त्यो चिन्ता कहाँ गएको थियो? डढेलो लागेर लगभग एकैचोटि 600 ठाउँमा डढेलो लाग्दै गर्दाखेरि सदन बन्द हुँदै गर्दा हामी त्यो कुरा बोल्न चाहन्थ्यौँ, बोल्न दिँदैन थियो। त्यो दिन त्यो चिन्ता कहाँ गएको थियो? आज आएर सबै सरोकार सबै चिन्ता त देखाउँदै हुनुहुन्छ। र अर्को कुरा, संसदीय समिति नबनाऊ भनेर हामीले भनेको छैनौँ। हाम्रो संसदीय दलको बैठक 2081 वैशाख 25 गते भएपछि त्यही बाहिर निक्लिएर सहप्रवक्ताको रूपमा हामी संसदीय समिति बनाउन तयार छौँ। तर दुईवटा शर्त भनेर हामीले भनेको थियौँ, जसमध्ये एउटा प्रश्न सदनमा सोधियो, जवाफ पनि सदनमै दिन्छौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घंटा ताजा खबर का लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।